नमस्कार दर्शकबिन, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालमा यहाँलाई स्वागत छ। हामी यस कार्यक्रममा नेपालका हरेक क्षेत्रमा सूचना प्रविधिको पहुँच, प्रयोग, विकास, विस्तार अनि यसको प्रभावका बारेमा जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकबिन, नेपाल सरकारले राष्ट्रिय प्रसारण नियमावली 2078 ल्याएको छ, 11औं संशोधन सहित। यस नियमावलीमा के कुराहरू आएका छन् त? आज हामी यस विषयमा चर्चा गर्नेछौँ र हामीसँग हुनुहुन्छ सूचना तथा प्रसारण विभागका महानिर्देशक गोगन बहादुर हमाल। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद, नमस्कार। जस्तो यो प्रसारण नियमावली आएसँगै एउटा यसले तरङ्ग पनि ल्याएको छ, सुन्नमा आएको छ। यसले अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रण गर्न खोजेको हो कि भन्ने कुरा, के वास्तवमै यसले अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रण गर्न खोजेको हो त? पक्कै पनि होइन। नेपालको संविधानले नागरिकको अभिव्यक्ति स्वतन्त्रतालाई सुनिश्चित गरेको छ र संविधानमा भएको विषयवस्तुलाई राज्यका कानुन, नियम र ऐन कार्यविधिहरूले त्यसलाई चाहिँ प्रमोट गर्ने नै हुन्छ। र हामीलाई सबैलाई थाहा भएकै विषयवस्तु के हो भन्दाखेरि राष्ट्रिय प्रसारण ऐन 2049 मा जारी भयो, राष्ट्रिय प्रसारण नियमावली 2052 मा जारी भयो र 2049 र 52 मा त्यतिखेरको चाहिँ हाम्रो प्रविधिको क्रम, प्रविधिको अवस्था र 2078 को प्रविधिको चाहिँ विकास क्रमसँगै हामीले दाँधेर हेर्ने भने प्रविधि धेरै माथि गइसकेको अवस्था छ। इभन दो अहिलेसम्म चाहिँ ऐन संशोधन हुन सकेको छैन, तर केही विषयवस्तुहरूलाई चाहिँ नियमावली मार्फत राज्यले नियमनको दायरामा ल्याउन खोजिएको छ र 10औं संशोधनसम्म यी विषयवस्तुहरू अगाडि बढे। र पछिल्लो समयमा हेर्ने भने चाहिँ इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीको विकासको क्रम बढ्दो अवस्थामा छ र सँगसँगै र त्यो विकासको गतिलाई इन्टरनेटको प्रयोगले झन् चाहिँ व्यापकता दिएको छ र इन्टरनेटको चाहिँ प्रयोगको विविधता पनि विभिन्न क्षेत्रमा बढ्दै गएको अवस्था छ। र यो विषयलाई चाहिँ झन् प्रसारणको क्षेत्रमा यो आइसिटीको प्रयोग र इन्टरनेटको प्रयोगको विविधता कारणले गर्दा धेरै नयाँ विषयवस्तुहरू आए र ती विषयवस्तुहरूलाई चाहिँ अहिलेको हाम्रो वर्तमान राष्ट्रिय प्रसारण ऐन तथा नियमावलीले सम्बोधन गर्न सकेको अवस्था थिएन र त्यसको गतिविधिलाई पनि हाम्रो करको दायरामा, राजस्वको दायरामा ल्याउन सकेको थिएन। र ती विषयवस्तुलाई हामीले अहिले करको दायरामा ल्याउनको लागि, नियमनको दायरामा ल्याउनको लागि, नियन्त्रणको चाहिँ होइन, फेरि नियमनको दायरामा ल्याउनको लागि नेपाल सरकारले चाहिँ राष्ट्रिय प्रसारण नियमावली 2078 मा 11औं संशोधन मार्फत ल्याएको छ र यसले चाहिँ नागरिकको बोल्ने अधिकार छ, अभिव्यक्ति स्वतन्त्रता छ, लेख्न पाउने अधिकार छ, त्यो विषयवस्तुलाई यसले चाहिँ सुनिश्चित गरेको छ। अझ यसलाई चाहिँ नागरिकले पनि आफ्नो चाहिँ एउटा सभ्य ढङ्गले प्रस्तुत हुनुपर्छ भन्ने ढङ्गले पनि यसले चाहिँ प्रमोट गरेको जस्तो लाग्छ। र सँगसँगै अर्को विषयवस्तु जुन अहिले मिडियामा उठेको छ, यसले चाहिँ अभिव्यक्ति स्वतन्त्रतालाई हनन गर्ने ढङ्गले आएको छ भने चाहिँ त्यसले चाहिँ त्यो बुझाइ चाहिँ अलिकति नागरिक स्तरबाट अथवा मिडिया चाहिँ बाट अलिकति गलत बुझाइ भएको भन्ने चाहिँ हाम्रो ठम्याइ छ। र यसले चाहिँ नागरिकको अभिव्यक्ति स्वतन्त्रलाई अझ व्यवस्थित गर्ने, अझ पारदर्शी बनाउने चाहिँ दिशातिर यो चाहिँ अगाडि बढेको छ जस्तो लाग्छ मलाई। पछिल्लो समयको टिका टिप्पणी सुन्दाखेरि चाहिँ अब सामान्य रूपमा हामीले बुझ्दाखेरि चाहिँ युट्युब लगायतका अनलाइनहरूलाई चाहिँ बन्द गर्न खोजिएको भनेर एउटा विरोध पनि हामीले सुनिरहेका छौँ यति बेला। यहाँले भने जस्तो नियमनको लागि ल्याइएको हो, यो चाहिँ नियन्त्रणको लागि होइन भनिसक्नु भएको छ यहाँले। यो सुन्नमा आएको युट्युबलाई नै यसले टार्गेट गरेको हो कि के हो? यो चाहिँ यसलाई चाहिँ हामीले अलिकति फरक ढङ्गले हेर्नुपर्ने जस्तो लाग्छ मलाई चाहिँ। अहिले तपाईँको पछिल्लो समयमा हेर्ने भने युट्युब, फेसबुक, ट्विटर होइन, इभन त चाहिँ अहिले चाहिँ विभिन्न एप्सहरू मार्फत मान्छेले आफ्नो चाहिँ नयाँ क्रिएसनहरू पनि त्यहाँ राख्ने, आफ्ना विचारहरू पनि अभिव्यक्ति गर्ने भन्ने विषय छ। त्यो विषय चाहिँ अहिले राष्ट्रिय प्रसारण अहिलेको संशोधनले त्यो विषयलाई समेट्दैन। राष्ट्रिय प्रसारणको क्षेत्रभित्र ती विषयहरू पर्दैनन्। त्यो चाहिँ सामाजिक सञ्जालमा राखिएका विषयवस्तुहरूलाई कुन ढङ्गले चाहिँ त्यसलाई चाहिँ गभर्न गर्ने, त्यसलाई कुन ढङ्गले नियमन गर्ने भन्ने विषय अर्कै विषयवस्तुतिर आउँछ। हामीले यहाँ विषयवस्तु गर्न खोजेको के हो भन्दाखेरिमा जस्तो कि ओटिटी, भिओडी होइन, र सँगसँगै अनलाइन टेलिभिजन आफ्नै वेबसाइट बनाएर जुन चाहिँ नियमित कार्यक्रमहरू प्रसारण गर्नुहुन्छ, चाहिँ विज्ञापनहरू बजाउनुहुन्छ, राज्यको करको दायरामा आउन नसकेका विषयवस्तुहरू छन्। जस्तै कि अहिले हामीले भन्ने भने विभिन्न विदेशी चाहिँ तपाईँको ओटिटी ठुल्ठुला प्लेटफर्महरू छन्, जस्तै एमाजोन छ होइन, नेटफ्लिक्स छ, अनि सोनी लिभका जुन अहिले चाहिँ गतिविधि उहाँले गरिरहनु भएको छ, आर्थिक क्रियाकलाप गरिरहनु भएको छ, प्रसारण गरिरहनु भएको छ, ती विषयवस्तुलाई हाम्रो ऐनले चिन्दैन थियो र त्यसलाई चाहिँ हामीले चिनाउनको लागि अहिले हामीले ल्याएको हो। र मार्केटमा चाहिँ अलिकति गलत चाहिँ के भन्दा युट्युब जस्ता विषयहरूलाई चाहिँ यसले सम्बोधन गर्यो भन्ने कुरा पनि आयो। तर युट्युबलाई हामीले अलिकति फरक ढङ्गले अहिले युट्युबलाई कसरी हेरिएको छ भन्दाखेरि युट्युब एउटा चाहिँ डिजिटल प्लेटफर्म हो जहाँ चाहिँ मान्छेले आफ्ना चाहिँ अभिव्यक्तिहरू भिडियो मार्फत त्यहाँ राख्छन् भन्ने कुरा छ। त्यो तपाईँको चाहिँ फेसबुक पनि एउटा चाहिँ डिजिटल सामाजिक सञ्जाल हो जहाँ चाहिँ आफ्ना अभिव्यक्तिहरू
सम्पर्क राख्छन् भन्ने कुराहरू छ। त्यसलाई हामीले अलिकति फरक ढङ्गले हेर्नु। जस्तै युट्युबलाई पनि तपाईँको चाहिँ कसैले तपाईँको युट्युबमा त अहिले तपाईँले फ्रीमा हेर्ने हो नि त, सबै चिजहरू फ्रीमा। कसैले त्यहाँ चाहिँ कन्टेन्ट राखिदियो भने त्यो कन्टेन्ट तपाईँले फ्रीमा राख्न सक्नुहुन्छ। त्यस्ता विषयवस्तुलाई यसले चाहिँ गभर्न गर्न खोजेको होइन। त्यतातिर हामी जाँदा पनि जाँदैनौँ, त्यो हामी गर्न पनि सक्दैनौँ। किनभने युट्युबका तपाईँको चाहिँ युजर्सहरू लाखौँ करोडौँ युजर्स छन्, ती सबैलाई कन्ट्रोल गर्ने राज्यको त्यो नियत पनि हुँदैन। तर चाहिँ विभिन्न चाहिँ ओटिटी प्लेटफर्महरूले जुन चाहिँ तपाईँलाई ग्राहक बनाउँछ, तपाईँबाट सर्टेन पैसा लिन्छ र तपाईँलाई त्यो कन्टेन्ट बिक्री वितरण गर्छ भने त्यस्ता विषयवस्तुहरू चाहिँ हाम्रो यो कन्टेन्ट यो चाहिँ हाम्रो राष्ट्रिय प्रसारण नियमावलीको दायराभित्र आउँछन् र त्यसलाई चाहिँ हामीले नियमन पनि गर्छौँ र त्यसलाई राज्यको करको दायरा पनि ल्याउँछौँ। जस्तो हाम्रो संविधानले चाहिँ सञ्चारको हक भनेर चाहिँ धारा 19मा चाहिँ सुनिश्चित गरेको छ, मौलिक हक अन्तर्गत चाहिँ। अब यसलाई र यो नियमावली बिच चाहिँ हामीले तुलना गरेर हेर्दाखेरि चाहिँ के पाउँछौँ हामी चाहिँ अवस्था? होइन, यो संविधानको हकको त कार्यान्वयन गर्छ राज्यको। मैले अघि पनि भनिहालेँ तपाईँले, संविधान देशको सबभन्दा चाहिँ मुख्य अङ्ग भनेकै संविधान हो। सबै चिज संविधानबाट गाइडलाइन्सहरू आउँछन्। भनेपछि संविधानमा भएका व्यवस्थाहरूलाई कार्यान्वयन गर्नको लागि राज्यका ऐन नियम नियमावली बन्ने हुन् र त्यो ऐन नियम नियमावली चाहिँ बन्नको लागि संस्था अलरेडी कार्यान्वयन गर्ने संस्था छ भने त्यो संस्थाले कार्यान्वयन गर्छ, छैन भने राज्यले नयाँ चाहिँ संस्थाको परिकल्पना गर्छ होइन। र यो चाहिँ अहिले हामीले ल्याएको विषयवस्तुको के भन्दा राज्यका यो चाहिँ अहिले जुन करको दायरामा आउन नसकेका, जुन चाहिँ प्रविधिले हाम्रो कानुनले नचिनेका ती विषयवस्तुलाई चाहिँ हामीले नियमनको दायरामा ल्याउन खोजेको हो। र सँगसँगै चाहिँ नागरिकको स्वतन्त्रता अभिव्यक्ति यसले चाहिँ कहीँ हनन गर्छ कि कतै छेकबार गर्छ कि भन्ने विषयमा पनि हामी उत्तिकै सजग पनि छौँ। जुन डिजिटल प्लेटफर्महरू मार्फत नागरिकले आफ्नो चाहिँ स्वतन्त्र अभिव्यक्ति राख्नुहुन्छ त्यो विषय चाहिँ यो भित्र चाहिँ आउँदैन। यो विषय आउँदैन। राज्यले सामाजिक सञ्जाललाई चाहिँ कसरी हामीले व्यवस्थित गर्ने र त्यो त्यहाँबाट हुने चिजलाई चाहिँ हामीले जुन सामाजिक सञ्जाल भने अहिलेको चाहिँ युगमा भन्ने पनि एउटा सूचनाको प्रवाह गर्ने एउटा महत्त्वपूर्ण चाहिँ एउटा संयन्त्र पनि हो, एउटा चाहिँ ठुलो, त्यसलाई चाहिँ हामीले हतियारको रूपमा पनि लिन्छौँ। त्यहाँ सामाजिक सञ्जाललाई हामीले कसरी एउटा प्रोडक्टिभ चाहिँ समाजलाई रूपान्तरण गर्नको लागि, समाजलाई सही दिशामा चाहिँ अगाडि बढाउनको लागि भन्ने ढङ्गले त्यो राज्यले कसरी प्रयोग गर्ने भन्ने सन्दर्भमा त्यसलाई हामीले प्रयोग गर्नुपर्ने हुन्छ। र सँगसँगै चाहिँ यो सामाजिक सञ्जालको चाहिँ पछिल्लो समयमा हेर्ने भने अलिकति दुरुपयोग पनि बढ्दो क्रममा छ र समाजलाई सही दिशातिर लाने भन्दा पनि गलत दिशातिर लाने जुन गतिविधिहरू चाहिँ भइरहेको पनि देखिन्छ। किनभने समाजमा सबै मान्छे राम्रो हुन्छ भन्ने त छैन नि, गलत मनसाय भएका, गलत हिडेन इन्ट्रेस्ट भएका मान्छे समूहहरू पनि हुन्छन्। त्यस्ता समूहहरूले चाहिँ त्यो सामाजिक सञ्जाल प्रयोग मार्फत चाहिँ हाम्रो समाजको जुन चाहिँ एउटा बनोट छ, जुन चाहिँ हाम्रो चाहिँ सांस्कृतिक धार्मिक जुन चाहिँ एक किसिमको छ त्यसलाई चाहिँ हामीले युनिटी गर्नुपर्ने अवस्था छ। त्यसलाई त्यतातिर नजाओस् भन्नको लागि सामाजिक सञ्जाल नियन्त्रण गर्ने अथवा त्यसलाई नियमन गर्ने ऐन राज्यले छुट्टै बनाउनु पर्ने हुन्छ। ती विषयवस्तुहरू चाहिँ अहिले हाम्रो राष्ट्रिय प्रसारण नियमावलीको दायराभित्र आउँदैनन्। हामीले अर्कै ढङ्गले चाहिँ त्यसलाई चाहिँ नियमन गर्नुपर्ने हुन्छ। कुन कुन कुराहरूलाई चाहिँ यसमा करको दायराभित्र ल्याउँदै हुनुहुन्छ? र अहिले चाहिँ मैले अहिले पनि भनिसकेँ, हामीले ओटिटी ओभर द टप जस्तै इन्टरनेटको प्रयोग गरेर तपाईँले कुनै कन्टेन्ट चाहिँ ग्राहक बनाएर कसलाई बेच्नुहुन्छ होइन। जस्तै अहिले एमाजोन छ, अनि सोनी लिभ छ होइन, र नेटफ्लिक्स छ। यिनीहरूले के गर्छन् भने तपाईँले कन्टेन्ट उहाँहरूले तपाईँलाई दिनुहुन्छ र तपाईँलाई युजर पनि बनाउनुहुन्छ। त्यस्ता चिजहरू अहिले चाहिँ व्यापक रूपमा अगाडि बढिरहेको छ र त्यो विषयलाई हाम्रो ऐनले चाहिँ नियमावली चिन्दैन, त्यसलाई चाहिँ हामीले अब चाहिँ नियमावली मार्फत त्यसलाई सम्बोधन गरेका छौँ। उहाँहरूले चाहिँ हाम्रो विभागमा चाहिँ उहाँहरूले चाहिँ दर्ता गर्नुपर्ने हुन्छ, लाइसेन्स लिनुपर्ने हुन्छ र लाइसेन्स लिइसकेपछि मात्रै उहाँहरूले चाहिँ आफ्नो व्यवसायहरू सञ्चालन गर्नुपर्ने हुन्छ। राष्ट्रिय प्रसारण चाहिँ यो नियमावली आइसकेको छ। हामीले अब यसलाई अलिकति व्यवस्थित गर्नको कार्यविधि पनि हामीले बनाउँदैछौँ। कार्यविधि बनिसकेपछि हामीले एउटा सूचना जारी गर्छौँ र त्यो सूचना जारी गरिसकेपछि उहाँलाई त्यो प्रक्रियामा आउनुहुन्छ र त्यो निश्चित समय दिन्छौँ हामीले। समयभित्र उहाँले प्रक्रियामा आउनु भने आवश्यक चाहिँ प्रक्रियाहरू कानुनी प्रक्रिया अगाडि बढ्छ, पहिलो कुरा। र दोस्रो कुरा भनेको चाहिँ बिओडी, जसले चाहिँ अलरेडी विभागबाट चाहिँ डिस्ट्रिब्युसनको लाइसेन्स लिइसक्नु भएको छ। त्यस्ता डिस्ट्रिब्युसनको लाइसेन्स लिएकाहरूले जुन प्रसारण गरिरहनु भएको, जस्तो कि तपाईँले कुनै फिल्म हेर्नु मन लाग्यो, फिल्म हेर्न अहिले तपाईँले सब्सक्राइबर गर्नुहुन्छ नि, त्यो त करको दायरामा आउन सकेका छैन र ती विषयलाई पनि उहाँले चाहिँ थप लाइसेन्स लिनुपर्छ भन्ने ढङ्गले व्यवस्था गरिएको छ। र अर्को विषयवस्तु चाहिँ जुन अनलाइन टेलिभिजन भन्नेको हामीले डेफिनेसन गरेका छौँ, त्यसलाई अलिकति फरक ढङ्गले चाहिँ मिडियाले डिफाइन गर्यो अथवा फरक ढङ्गले बुझियो। त्यसलाई त्यो विषयवस्तुलाई पनि हामीले अलिकति यो विषयवस्तु यो हो भनेर हामीले चाहिँ त्यो कार्यविधिमा हामीले उल्लेख पनि गर्छौँ र आफ्नै वेबसाइट बनाएर चाहिँ तपाईँको आर्थिक गतिविधिमा संलग्न हुने र जसको चाहिँ जस्तो नेपाल टेलिभिजनको एउटा निश्चित कार्यक्रम सेड्युल छ नि, त्यस्तै सेड्युल चाहिँ अनलाइन टेलिभिजन मार्फत चाहिँ प्रसारण गर्ने भने त्यस्ता टेलिभिजनहरूलाई चाहिँ हामीले अनलाइन टेलिभिजन भनेका छौँ र त्यसको चाहिँ त्यसको चाहिँ दर्ताको लागि चाहिँ 5 लाख रुपियाँ राखेको छ र यी विषयवस्तुलाई हामीले सम्बोधन गर्न खोजिएको हो। बाँकी चाहिँ अन्य विषयवस्तुलाई चाहिँ होइन। यसको दर्ताको प्रक्रिया कस्तो रहन्छ यसमा? र यसको चाहिँ जसरी हामीले अन्य
टेलिभिजनलाई दर्ता गर्छौँ त्यही अनुसार दर्ता प्रक्रिया रहन्छ। उहाँहरूले विभागमा आएर के कुराहरू आवश्यक पर्छ, कसरी दर्ता गर्न यसमा हामीले चाहिँ नियमावलीमा चाहिँ प्रश्न भनेका छौँ। जस्तो कि तपाईँको ओटिटी प्लेटफर्म सञ्चालन गर्नुहुन्छ भने उसको त कम्पनी पहिला नेपालमा दर्ता हुनु पर्यो। विदेशीले यहाँ सञ्चालन गर्न पाउँदैन, किनभने हाम्रो राष्ट्रिय प्रसारण नियमावली र हाम्रो चाहिँ तपाईँ नीतिले नै प्रसारण क्षेत्रमा विदेशी लगानी वर्जित गरेको छ। यसलाई हामीले प्रसारण भनेर चिनिसकेपछि अब त्यो उहाँहरूले लगानी गर्न पाउनु भएन। त्यही भएर नेपालमा उहाँहरूको चाहिँ सञ्चालन गर्ने एजेन्ट हुनु पर्यो अथवा नेपाली कम्पनी नै हुनु पर्यो, नेपाली उहाँले कम्पनी दर्ता गरेको हुनु पर्यो। र सँगसँगै चाहिँ उहाँहरूको चाहिँ यसमा चाहिँ हामीले विशेष गरी चाहिँ सर्भरको व्यवस्था उहाँहरूको हुनुपर्छ भनेका छौँ। जस्तो कि तपाईँलाई युजर बनाउनुहुन्छ, तपाईँले ग्राहकको चाहिँ विवरण राख्ने चाहिँ क्यास एसएमएस सिस्टमहरू हुनुपर्छ भनेको छ। यी विषयवस्तुहरू चाहिँ उहाँले सहित विभागमा आउनु भने हामी दर्ता गरिदिन्छौँ। अब भइरहेका जुन अहिले सञ्चालनमा रहेका छन् युट्युब लगायतका अनलाइन मिडियाहरू सञ्चालनमा रहेका छन्, अब तिनीहरूको हकमा के हुन्छ र नयाँ आउनेको हकमा के हुन्छ? युट्युबदेखि लिएर तपाईँको चाहिँ फेसबुक, ट्विटर होइन, अहिले त पछिल्लो समयमा टिकटकको मार्केट फेरि अर्कै छ भन्ने पनि सुनिएको छ। र यी विषयवस्तुलाई चाहिँ गभर्न गर्नको लागि राज्यले छुट्टै ढङ्गले हेर्नुपर्ने हुन्छ। यसलाई चाहिँ हामीले प्रसारणको क्षेत्रभित्र पार्नु हुँदैन। त्यसरी पार्न खोजियो भने फेरि हामी पनि कता कता हराउँछौँ। त्यो गर्न पनि सकिँदैन, त्यसलाई न नियमन गर्न सकिन्छ न करको दायरामा ल्याउन सकिन्छ। त्यसलाई अर्कै ढङ्गले हेर्नुपर्ने हुन्छ। त्यसलाई हेर्नको लागि हामीले के गर्नुपर्ने हुन्छ भन्दा नेपाल सरकारले यो विषय अलिकति मिडियामा अलिक नआएको विषय जस्तो पनि लाग्छ मलाई। जस्तै युट्युब नेपालको कम्पनी होइन, फेसबुक नेपालमा कम्पनी छैन, यसको रजिस्टर्ड अफिस पनि नेपालमा छैन, ट्विटरको पनि छैन होइन, त्यस्तै तपाईँको चाहिँ टिकटकको पनि छैन। यी अन्तर्राष्ट्रिय जो कम्पनीहरू छन् सामाजिक सञ्जालको रूपमा प्रयोग भइरहेका छन्। हाम्रो देशमा त उनीहरूले कन्टेन्ट गर्ने प्रसारणहरू फ्री नै हुन्छ, तर अरू देशमा चाहिँ तपाईँले चाहिँ कुनै एउटा चाहिँ युट्युबको तपाईँले चाहिँ एउटा सब्सक्राइबर बन्नुभयो, तपाईँले चाहिँ त्यहाँबाट टेलिभिजन चलाउनु, तपाईँले चाहिँ युजर बनाउनु पनि सक्नुहुन्छ। त्यसलाई चाहिँ हामीले ओटिटीको रूपमा पनि लिन सक्छौँ। त्यो नेपालमा अहिलेसम्म प्रचलनमा आएको छैन। कन्टेन्टहरू तपाईँले पैसा तिरेपछि मात्रै हेर्न पाउनुपर्ने जो त्यो व्यवस्था नेपालमा चाहिँ छैन, तर बिस्तारै त्यो व्यवस्था पनि आउन सक्ला। त्यसो भए ती विषयवस्तुलाई चाहिँ हेर्नको लागि हामीले छुट्टै एउटा चाहिँ निर्देशिका अथवा अर्को किसिमको चाहिँ बिजनेस प्लानले त्यसलाई चाहिँ कभर गर्नुपर्छ जस्तो लाग्छ मलाई। र सँगसँगै चाहिँ यी प्लेटफर्महरू सञ्चालन गर्नेको अफिस चाहिँ नेपालमा रजिस्टर हुनुपर्छ र नेपालभित्र गरिने कारोबारको सबैको हिसाब किताब चाहिँ नेपालभित्रै हुनुपर्छ। त्यसो भए हुनाले नेपाल सरकारले अब तत्काल गर्नुपर्ने चाहिँ पहिलो विधा चाहिँ के छ भन्दाखेरि यी जो चाहिँ तपाईँको सामाजिक सञ्जाल सञ्चालन गर्ने चाहिँ कम्पनीहरू छन्, यी कम्पनीहरूको चाहिँ अफिस नेपालमा रजिस्टर गराउनतिर लाग्यो भने अनि सबै चिजहरू चाहिँ हाम्रो एउटा एक किसिमको चाहिँ नियमनको दायरामा आइ नै हाल्छन्। यसले चाहिँ के कुराहरू ल्याएको छ नयाँ 52 भन्दा चाहिँ यो संशोधन 11औं संशोधनले चाहिँ के कुराहरू थप गरेको छ, कस्ता प्रावधानहरू? यसमा चाहिँ विशेष गरी चाहिँ मैले अघि पनि तपाईँलाई जानकारी पनि गराइसकेँ। यो प्रसारणको क्षेत्र अलिकति फरक भयो। अब यसलाई कसरी चिन्ने भन्ने ढङ्गले पनि हामीले हेर्नुपर्ने हुन्छ जस्तो लाग्छ, इन्टरनेटको परेको विविधताको कारणले गर्दाखेरि होइन। त्यसो भए हुनाले चाहिँ अहिले चाहिँ जस्तो कि ओटिटीको विषयवस्तु भयो, ओभर द टपको कुरा भयो, भिओडीको विषयवस्तु भयो, भर्खरै मैले अनलाइन टेलिभिजनको डेफिनेसनको कुराकानी गरेँ, यो विषयवस्तुहरू भयो। र केही विषयवस्तु अर्को के छ भन्दाखेरि नेपाल सरकारले आफ्नो बजेट मार्फत चाहिँ यो कोभिडको कारणले गर्दाखेरि जुन चाहिँ टेलिभिजनहरू अथवा रेडियोहरूमा जुन चाहिँ अलि असर परेको छ, त्यसलाई चाहिँ उनीहरूको चाहिँ जुन नवीकरण शुल्क त्यसलाई मिना गरिएको थियो, त्यो पनि यो प्रसारण यो चाहिँ नियमावली मार्फत ल्याइएको छ। मिना चाहिँ अब उहाँहरूले तिर्नु पर्दैन भन्ने विषय बजेटमा भयो, तर कार्यान्वयनको लागि हामीले चाहिँ नियमावलीमा ल्याउनु पर्ने थियो। त्यो विषयवस्तु हामीले यहाँ राखेका छौँ भने। र अर्को विषयवस्तु चाहिँ ओटिटी भिओडी सञ्चालन गर्नको लागि के उहाँहरूले पालना गर्नुपर्ने शर्तहरू के हो, उहाँहरूको कन्टेन्टलाई कसरी क्लासिफाई गर्ने होइन, कति वर्षकोले हेर्न मिल्ने, कुन वर्षको हेर्न मिल्ने भन्ने उहाँले राख्नुपर्छ भन्ने विषयहरू यहाँ राखिएको छ। र अर्को विषयवस्तु चाहिँ यहाँ हामीले के राखेका छौँ भन्दा जस्तो कि तपाईँको चाहिँ नेपाल टेलिभिजनको सपोज मानौँ कुनै एउटा भूकम्पले गर्दा यहाँ समस्या आइपुग्यो, तपाईँले प्रसारण गर्न सक्नु भएन, तपाईँलाई चाहिँ आफ्नो चाहिँ सिस्टम रिहेबिलिटेसन गर्नको लागि केही समय टाइम लाग्ने भयो, 1 वर्ष 6 महिना लाग्न सक्छ। त्यो विषयभित्र तपाईँको टोटल बिजनेस त बन्द त गर्नु भएन नि। र यस्तो किसिमको नहोस् भन्नको लागि हामीले चाहिँ अरू कसैको हेडिङ चाहिँ तपाईँले चाहिँ सेयर गर्न मिल्ने भन्ने एउटा नयाँ व्यवस्था हामीले राखेका छौँ। उनीहरूको बिजनेस पनि कन्टिन्युएसन होस् र सँगसँगै जुन पब्लिकले पाउनुपर्ने त्यो चाहिँ संस्थाबाट पाउनुपर्ने इन्फर्मेसन जे थियो त्यो चाहिँ अवरुद्ध नहोस् भन्ने ढङ्गले चाहिँ हामीले हेडिङ चाहिँ सेयरिङ चाहिँ प्राकृतिक विपदका कारणले गर्दा रोकियो भने त्यो चाहिँ 6 महिनासम्म उहाँले गर्न पाउने भन्ने चाहिँ हामीले एउटा नयाँ व्यवस्था पनि यहाँ हामीले राखेका छौँ। यसले चाहिँ समग्रमा चाहिँ अहिलेको केही भएका समस्यालाई सम्बोधन गरेको छ। प्यानेसिया फर अल डिजिज त कुनै पनि चिज हुँदैन, समय क्रमसँगै चाहिँ संविधान त परिवर्तन हुन्छ भने यो नियमावली त परिवर्तन हुने विषयवस्तु नै भए। यसलाई चाहिँ हामीले अहिले आएका केही समस्याहरूलाई हामीले सम्बोधन पनि गर्न खोजेको हो। टेक्नोलोजीको परिवर्तनको कारणले गर्दाखेरि परिवर्तनशील नै हुन्छ संचारसँग सम्बन्धित सबै कुराहरू, झनै छिटो तीव्र गतिमा परिवर्तन हुन्छ र सूचना प्रविधिको प्रयोग पनि पछिल्लो समय बढ्दै गइरहेको छ। यो अवस्थामा चाहिँ यो नियमावलीले चाहिँ अहिले समय सापेक्ष चाहिँ कति समेट्न सकेको छ त भन्ने कुरा पनि एउटा प्रश्न रहन्छ। यस्तो छ, हामीले चाहिँ किनभने एउटै
एउटै नियमावली सबै चिज समेट्न चाहिँ खोज्न पनि त्यो पनि हामीले चाहिँ चाहना राख्न पनि हुँदैन, किनभने यसले प्रसारण चिज मात्रै गर्ने हो। सूचना प्रविधि त एकदम भेग विषय हो, त्यो विषयलाई राष्ट्रिय प्रसारण नियमावलीले समेट्दैन। यसले त ओन्ली चाहिँ ब्रोडकास्टिङ विषयलाई मात्रै समेट्छ। र पछिल्लो समयमा चाहिँ इन्टरनेटको बढ्दो कारणले गर्दाखेरि इन्टरनेट कता कता ब्रोडकास्टिङको एरियातिर पनि त्यसले चाहिँ समात्न खोज्या हो होइन। अझ चाहिँ हामीले अलिक फिलोसफिकल हिसाबले हेर्ने भने इन्टरनेटलाई फेरि अर्कै ढङ्गले पनि हामीले चाहिँ डिफाइन गर्नुपर्ने हुनसक्छ। किनभने ती विषयवस्तुलाई हामीले सम्बोधन गर्नको लागि यो विषयवस्तु आएको हो। र तपाईँको आम सञ्चार क्षेत्र अथवा सूचना प्रविधिको क्षेत्र भने त्यो एकदमै व्यापक विषय हो। ती सबै विषय यसले समेट्दैन। हामी डिजिटल रूपान्तरणको पक्षमा छौँ। नेपाल सरकारले एकदमै महत्त्वकाङ्क्षी योजनाको रूपमा चाहिँ नेपाललाई प्रविधि मैत्री बनाउने भनेर लक्ष्य पनि लिएको छ र त्यसलाई चाहिँ महत्त्वका साथ आफ्नो योजनामा पनि राखेको छ हैन। यस्तो अवस्थामा चाहिँ यो नियमावली र प्रसारणलाई जोडेर हेर्दाखेरि चाहिँ यसको प्रभावकारिता चाहिँ कस्तो देखिएला अथवा कस्तो रहला यसको चाहिँ? पक्कै पनि यसले चाहिँ यो डिजिटल नेपाल फ्रेमवर्क जुन चाहिँ हाम्रो त्यसलाई कार्यान्वयन गर्नको लागि यसले त्यसमा चाहिँ सहायता नै गर्छ। किनभने केही विषयवस्तु हामीले चिन्दैनै थियौँ, त्यो चिनिएको दायराभित्र आउने भयो। जुन चाहिँ एउटा हाम्रो इन्टरप्रेन्यरहरूले खुला रूपमा बिजनेस गरिरहनु भएको थियो, उहाँलाई डर थियो, बिजनेस त गरिरहनु भएको छ, कहीँबाट लिनुपर्ने लाइसेन्स लिएको छैन होइन, प्रयोगकर्ता बढै छ। त्यसो भए उहाँलाई पनि अब चाहिँ यो चिनिसकेपछि एउटा खुला पारदर्शी रूपमा उहाँहरूको बिजनेस पनि हुने भयो। र यसले चाहिँ त्यो समग्र चाहिँ इकोसिस्टमलाई प्रमोट नै गर्छ। जस्तो आम मानिसमा अब हामी सर्वसाधारणको कुरा पनि गरौँ, सञ्चालक बाहेक चाहिँ जो हामीले चाहिँ गुगल प्रयोग गर्छौँ, हामी युट्युब हेर्छौँ होइन, सूचनाहरू लिन्छौँ, हामी मनोरञ्जन लिन्छौँ, हामी सबैमा एउटा चाहिँ के पनि एउटा सूचना म्यासेज चाहिँ गइरहेको छ भने कति पैसा लाग्ने त होइन, हामीले तिर्नुपर्ने त होइन, अथवा के होला यो अब के हुने हो भन्ने पनि एउटा उत्सुकता जिज्ञासा रहेको छ। यसलाई सामान्य रूपमा चाहिँ तपाईँले कसरी प्रस्ताउन चाहनुहुन्छ? अब यो तपाईँको जुन अहिले पनि हामीले भन्यौँ डिजिटल जुन चाहिँ सामाजिक सञ्जालको रूपमा सञ्चालित डिजिटल प्लेटफर्महरू मार्फत उहाँहरूले आफ्ना कन्टेन्टहरू राख्ने, हामी प्रयोगकर्ता सञ्चालक बाहेकका प्रयोगकर्तामा पनि जिज्ञासा छ होइन। र जुन चाहिँ युजर्सहरू हुनुहुन्छ सबै यसको लागि चाहिँ अहिले राष्ट्रिय प्रसारण नियमावली बमोजिम कुनै पनि उहाँहरूले चाहिँ दर्ता पनि गराउनु पर्दैन, कुनै लाइसेन्स लिन पनि पर्दैन, थप पैसा तिर्न पनि पर्दैन। अब हाम्रो कन्सर्नको विषय मात्रै के हो भन्दाखेरिमा चाहिँ हामीले हेर्ने विषय भनेको ओटिटी र भिओडी प्लेटफर्म सञ्चालन गर्नेहरूलाई मात्रै हो। यो विषयवस्तु यो दायरामा चाहिँ ल्याउन पनि सकिँदैन। राष्ट्रिय प्रसारण नियमावलीको दायरामा, ऐनको दायरामा, प्रसारणको क्षेत्रमा यसलाई चाहिँ ल्याउन सकिँदैन। यसलाई अर्कै ढङ्गले चाहिँ राज्यले चाहिँ नियमन गर्नुपर्ने हुन्छ। अब यसले कति सहज बनाउँछ उपभोक्तालाई चाहिँ, जस्तो डिजिटल प्रविधि उपभोग गर्ने जुन उपभोक्ताहरू रहेका छन् उहाँहरूलाई चाहिँ कति सहजता दिन्छ यसले? यो नियमावली त्यो विषयलाई गभर्न नगर्ने भएको हुनाले त्यसलाई सहजता भन्दा पनि अब उहाँले प्रयोग त गर्न सक्नु नै हुने भयो, त्यसमा कुनै समस्या नै भएन पहिलो कुरा। र दोस्रो कुरा चाहिँ हामीले जुन चाहिँ कन्टेन्टहरू त्यहाँ राखिरहेका छौँ र सँगसँगै चाहिँ हामीले त्यहाँबाट सूचना लिइरहेका छौँ भने ती सूचनाहरू कतिको भरपर्दा हुन सक्छन् होइन, अनि त्यो सूचना चाहिँ सत्य तथ्यमा आधारित छ कि छैन भन्ने विषयवस्तुलाई पनि हामीले चाहिँ हेर्नुपर्ने भएको हुनाले चाहिँ यो सामाजिक सञ्जालबाट प्रसारण गरिने विषयवस्तुहरूको चाहिँ त्यसको चाहिँ तथ्य सत्यता भन्ने विषयवस्तु पनि अलिकति हामीले चाहिँ हेर्नुपर्ने जस्तो मलाई लाग्छ। त्यो चाहिँ फेरि हाम्रो चाहिँ उसले चाहिँ हेर्दैन, त्यो छुट्टै चाहिँ मैले अहिले नै भनिहालेँ, त्यो छुट्टै एउटा किसिमको संयन्त्र बनाउनु पर्ने हुनसक्छ। किनभने अहिले पछिल्लो समयमा त त्यहाँबाट विभिन्न किसिमका रिमर्सहरू पनि फैलिएका देखिन्छन् नि होइन। राज्यका निकायले गर्नुपर्ने कामहरूलाई पनि त्यसले चाहिँ अवरुद्ध कहिलेकाहीँ गरेको पनि देखिन्छ, कहिलेकाहीँ गलत म्यासेज पनि गएको देखिन्छ। त्यो ढङ्गले चाहिँ राज्यले अर्कै ढङ्गले त्यसलाई चाहिँ हामीले एउटा चाहिँ नियमनको दायरामा ल्याउनु पर्ने हुन्छ। र समग्रमा चाहिँ यो अहिलेको हाम्रो जुन राष्ट्रिय प्रसारण नियमावली जुन आएको छ यसले चाहिँ मैले अघि पनि भनिसकेँ 3-4वटा विषयवस्तु प्रविधिको विकास र इन्टरनेटको चाहिँ परेको विविधता कारण आएका विषयवस्तुलाई जुन प्रसारणसँग अलिकति सम्बन्धित विषयवस्तुहरू थिए त्यसलाई नियमनको दायरामा ल्याउन र राष्ट्रको दायरामा ल्याउनको लागि हो। र दोस्रो कुरा नेपाल सरकारले चाहिँ बजेट मार्फत चाहिँ यो क्षेत्रसँग सम्बन्धित चाहिँ विभिन्न सरकार र निकायहरूलाई जुन प्रतिबद्धता व्यक्त गरेको थियो त्यो चाहिँ यसमा संशोधन गरिसकेपछि मात्रै कार्यान्वयनमा ल्याउनको लागि योग्य हुने भएको हुनाले त्यसको लागि संशोधन गरिएको। अर्को थर्ड कुरा चाहिँ अहिले अलरेडी जुन चाहिँ सूचना विभाग नेपाल सरकार सञ्चार तथा प्रविधि मन्त्रालयबाट लिएका विषयवस्तुहरू छन् र त्योसँग सम्बन्धित चाहिँ सरकार र निकायहरूका चाहिँ केही समस्याहरू थिए, ती समस्याहरूलाई चाहिँ हाम्रो चाहिँ नियमावली मार्फत सम्बोधन गर्नुपर्ने भएको हुनाले यसलाई सम्बोधन गरिएको छ। र समग्रमा चाहिँ यो 3-4वटा विषयवस्तुलाई सम्बोधन गर्नको लागि चाहिँ राष्ट्रिय प्रसारण नियमावली 11औं संशोधन आएको छ। र मार्केटमा आए जस्तो चाहिँ युट्युब, फाइबर होइन, फेसबुक, ती विषयवस्तुहरू चाहिँ अर्कै ढङ्गले चाहिँ हामीले नियमन गर्नुपर्ने हुन्छ, यो संयन्त्रभित्र पर्दैन। तिनै तको सरकारले चाहिँ अब त्यहाँ सीमित तोकिदिएको छ, लाइसेन्स अनुमति पनि दिन पाउने व्यवस्था पनि गरिदिएको छ। अब त्यसको चाहिँ कोअर्डिनेसन चाहिँ कसरी गर्छ यो नियमावलीले चाहिँ? सङ्घले नै गर्छ कि के हुन्छ होइन? यसमा चाहिँ प्रश्न के छ भन्दाखेरि हामीले यो नियमावली आउने क्रममा चाहिँ अहिले नेपाल सङ्घीय सरकारको जे अधिकार छ त्यो अधिकार परिधिभित्र रहेरै आउने हो। यसमा चाहिँ
प्रदेशको अधिकारभित्र र यसले पर्दैन, यसले इन्क्रोचमेन्ट गर्दा पनि गर्दैन र केही साझा अधिकारका विषयवस्तु छन्। साझा अधिकारका विषयवस्तुलाई चाहिँ सम्बोधन गर्नको लागि हाम्रो राष्ट्रिय प्रसारण ऐन नै पहिला आउनु पर्यो। संघीयता सङ्घ बमोजिम के अरे हाम्रो संविधान बमोजिमको त्यो आइसकेको छैन। त्यो आइसकेपछि साझा अधिकारका विषयवस्तु यसरी ऐन नियमावली क्लियर भएर जान्छन्। र अहिले चाहिँ के छ भन्दाखेरि तपाईँको रेडियोको टेलिभिजनको लाइसेन्स चाहिँ प्रदेशबाट जारी हुने अवस्था पनि छ र त्यहाँ चाहिँ केही विषयवस्तुहरू सरकारको कार्यविस्तृतीकरणमा पनि क्लियर गरिएको छ र कार्यविस्तृतीकरण प्रतिवेदन अनुसार चाहिँ उहाँहरूले आफ्नो कामहरू गरिरहनु भएको छ। व्यावहारिक रूपमा आएका समस्याहरू चाहिँ तपाईँले चाहिँ राख्न खोज्नु भएको, जस्तै कुनै एउटा चाहिँ प्रदेशमा टेलिभिजन दर्ता गर्नुपर्ने भयो अथवा रेडियो दर्ता गर्नुपर्ने भयो भने त्यहाँ चाहिँ त्यो प्रदेश अथवा त्यो गाउँपालिकामा आवश्यक कानुन ऐन बनेको छैन भने उहाँहरूले चाहिँ हामीलाई नै लेखिदिनुहुन्छ सहजीकरणको लागि। अहिले हामीले नै लाइसेन्स जारी गरेका छौँ त्यस्ताहरूको हकमा। अनि उहाँहरूको बिजनेस उहाँले गर्न खोजेको त्यो चाहिँ रोकिँदैन, अझै कुनै न कुनै निकायबाट पाइ नै हाल्छ र त्यो हामीले व्यावहारिक रूपमा गर्नुपर्ने सहजीकरण गरिरहेका छौँ। र अहिले चाहिँ यो कानुन बमोजिम हुनुपर्ने सहजीकरण चाहिँ सङ्घीय कानुन जारी भइसकेपछि त्यो ढङ्गले चाहिँ अनि प्रदेशले आफ्ना कानुनहरूमा चाहिँ समायोजन गर्नुपर्ने हुन्छ। एउटा समय सापेक्षको प्रसारण प्रकाशनको क्षेत्रमा चाहिँ एउटा ऐनको पनि खाँचो देखिन्छ होइन? यो सम्बन्धी चाहिँ के गर्दै हुनुहुन्छ? छलफल अहिले चलाइ पनि रहेका छौँ। केही डकुमेन्ट तयार पनि भएको छ। केही विधेयक चाहिँ यो आम सञ्चार सम्बन्धी विषयहरू, सूचना प्रविधि सम्बन्धी विषयहरू चाहिँ अहिले संसदमा बिजनेसको रूपमा गएका पनि छन् र त्यो अगाडि अलि नबढिरहेको अवस्था तपाईँ हामी सबैलाई थाहा भएकै विषयवस्तु हो। र यो विषय चाहिँ ठ्याक्कै सबै विषयहरू प्रसारणले समेट्दैन। केही विषय आम सञ्चारले समेट्छ, केही विषय सूचना प्रविधि ऐनले समेट्छ र यो सबै विषयहरू चाहिँ एक आपसमा चाहिँ गाँजिएको हुनाले यी विषयहरूलाई सिचाउनको लागि चाहिँ हामीले राष्ट्रिय प्रसारण चाहिँ ऐन पनि हामीले चाँडै ड्राफ्ट गरेर पठाउनु पनि हुन्छ र यी सबै विषयहरू चाहिँ अलिक कानुनी चाहिँ यो बिचको अन्यलताको कारणले गर्दाखेरि पनि केही समस्याहरू चाहिँ पक्कै पनि आएका छन्। यो नियमावलीको कार्यान्वयन कसरी गर्दै हुनुहुन्छ? नेपाल सरकारले राजपत्रमा जुन दिन प्रकाशन गर्यो त्यो दिनबाट कार्यान्वयन गइसकेको छ र यसलाई केही विषयवस्तुलाई हामीले चाहिँ प्रक्रियागत चाहिँ प्रष्ट पार्नुपर्ने विषयहरू छन् र ती विषयवस्तु हामीले कार्यविधि हामीले बनाउँदैछौँ। कार्यविधि आइसकेपछि अनि प्रक्रियाहरू अगाडि बढ्छ र निवेदन दिनलाई कसैले आफ्नो बिजनेस सुरु गर्नलाई अहिले त विभागमा निवेदन जहिले पनि खुला नै हुन्छ। अब अन्त्यमा छौँ हामी चाहिँ एकदमै छोटकरीमा, जुन हामीले सुरुवातमा पनि अलिकति चर्चा गरेको थियौँ। अब अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ? जुन मानसिकता, जुन एउटा चर्चा, जनचासो जनमानसमा अहिले यति बेला रहेको छ, त्यस सम्बन्धी चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? संविधानको कार्यान्वयन गर्ने प्रमुख अङ्ग भनेको सरकार पनि हो होइन, र सरकारले आफ्ना नागरिकहरूलाई, आफ्नो जनताहरूलाई कुनै पनि किसिमको अभिव्यक्ति स्वतन्त्रता हनन गर्ने भन्ने विषयवस्तु नै हुँदैन। र दोस्रो कुरा भनेको संविधानमा भएको व्यवस्थालाई कार्यान्वयन गर्नको लागि नियमावली ऐन विषयवस्तुलाई समयअनुसार संशोधन र सम्बोधन गर्दै जानुपर्ने हुन्छ। र पछिल्लो समयमा आएको जुन चाहिँ किसिमको चाहिँ सरकारले यसलाई चाहिँ अलिकति खुम्च्याउन खोज्यो, अभिव्यक्ति स्वतन्त्रताको दायरालाई अलिकति साँघुरो बनाउन खोज्यो भने चाहिँ त्यो चाहिँ गलत प्रचार गरिएको छ। र इभन दो त्यो चाहिँ तपाईँको हाम्रो नियमावली भएका केही विषयवस्तुहरू चाहिँ हामीले प्रष्ट पार्नुपर्ने मुन अहिले पनि भनिसके प्रष्ट पनि पार्छौँ। र सामाजिक सञ्जाललाई यसले नियन्त्रण गर्न खोजेको छैन र सूचना प्रविधि र प्रयोगमा आएको चाहिँ विविधताको कारणले गर्दा जुन चाहिँ प्रसारण क्षेत्रभित्र पर्ने विषयवस्तुलाई मात्रै नियमन र राष्ट्रको दायरामा ल्याउनको लागि हामीले यो नियमावली ल्याएका छौँ। हस् त, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकबिन, आजको कार्यक्रममा हामीले नेपाल सरकारले 11औं संशोधनसहित ल्याएको राष्ट्रिय प्रसारण नियमावली 2078 को बारेमा चर्चा गर्यौँ। के यो नियमावलीले वास्तवमै अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रण गर्न खोजेको हो त भन्ने विषयमा हामीले जानकारी प्रस्तुत गर्यौँ। हस्त दर्शकबिन, अर्को हप्ता हामी फेरि सूचना र सञ्चारसँग जोडिएका यस्तै जानकारीमूलक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।